पालु आशा साकी बोलाएर 2 गजल हार्दिक नमन टक्राउँदै मैले सरासर गजलतर्फ गएँ। नजानु पर्ने हो त्यहाँ आँखा गइरहन्छ, नजानु पर्ने हो त्यहाँ आँखा गइरहन्छ, नजानु पर्ने हो त्यहाँ आँखा गइरहन्छ, एउटा सभामा सधैँ बुखेचा गइरहन्छ, एउटा सभामा सधैँ बुखेचा गइरहन्छ, नजानु पर्ने हो त्यहाँ आँखा गइरहन्छ, प्रेमिका बोकेर हिँड्दा किन देख्दैन प्रेमी, प्रेमिका बोकेर हिँड्दा किन देख्दैन प्रेमी, प्रेमिका बोकेर हिँड्दा किन देख्दैन प्रेमी, हरेक दिन आमा बोकेर हँसिया गइरहन्छ, हरेक दिन आमा बोकेर हँसिया गइरहन्छ, नजानु पर्ने हो त्यहाँ आँखा गइरहन्छ, नजानु पर्ने हो त्यहाँ आँखा गइरहन्छ। यो चाकडीको कुरा पछिल्लो समयमा धेरै आयो। चाकडी बाजहरूको नाममा यो शेर मैले राखेको छु। चाकडी गर्ने मान्छे टाउकोबाट कमजोर लाग्छ मलाई, जतिसुकै अगाडि बढे पनि उहाँको नाममा यसो खुट्टा ढोग्ने बानीले कस्तो बाङ्गो हुनुभएछ, खुट्टा ढोगिराख्ने बानीले कस्तो बाङ्गो हुनुभएछ, कस्तो बाङ्गो हुनुभएछ, खुट्टा ढोग्ने बानीले टाउको पछाडि अगाडि खुट्टा गइरहन्छ, अगाडि खुट्टा गइरहन्छ, नजानु पर्ने हो त्यहाँ आँखा गइरहन्छ। तपाईँ रेस लगाउनुहुन्छ घोडामाथि चढेर, घोडामाथि चढेर तपाईँ रेस लगाउनुहुन्छ घोडामाथि चढेर, यो छातीमाथि टेकेर घोडा गइरहन्छ, यो छातीमाथि टेकेर घोडा गइरहन्छ, नजानु पर्ने हो त्यहाँ आँखा गइरहन्छ। बडो विश्वासका साथ माथि पुर्याएथे, बडो विश्वासका साथ माथि पुर्याएथे, बडो विश्वासका साथ माथि पुर्याएथे, आखिर भ्यागुतान पर्यो कुवामा गइरहन्छ, आखिर भ्यागुतान पर्यो कुवामा गइरहन्छ, नजानु पर्ने हो त्यहाँ आँखा गइरहन्छ, एउटा सभामा सधैँ बुखेचा गइरहन्छ। धन्यवाद। अर्को जान्छ आशा पहिलो चरणको दोस्रो महलले पनि नसिकाएको सिक्नुस् झुपडीसित, महलले नसिकाए पनि सिक्नुस् झुपडीसित, महलले नसिकाए पनि सिक्नुस् झुपडीसित, जस्तो कि प्रेम सिक्न सकिन्छ कलिला नानीसित, जस्तो कि प्रेम सिक्न सकिन्छ कलिला नानीसित, रगतभन्दा पनि महँगो सिन्दुरले सिउँदो भरेर, रगतभन्दा पनि महँगो सिन्दुरले सिउँदो भरेर, रगतभन्दा पनि महँगो सिन्दुरले सिउँदो भरेर, म अन्मिए घाँटीमा दाम्लो हातमा हत्कडीसित, म अन्मिए घाँटीमा दाम्लो हातमा हत्कडीसित, जस्तो कि प्रेम सिक्न सकिन्छ कलिला नानीसित, हिजो जलेका थिए हिजो नङ्ग्याएकै थिए, हिजो जलेका थिए हिजो नङ्ग्याएका थिए, हिजो जलेका थिए हिजो नङ्ग्याएका थिए, हिजो जलेका थिए हिजो नङ्ग्याएका थिए, आज पनि एक फरिया बगेर आयो नदीसित, क्या बात है, क्या राम्रो छ, क्या राम्रो आशा शेर फेरि बोल, क्या बात है। हिजो पनि जलेका थिए हिजो पनि नङ्ग्याएका थिए, हिजो पनि जलेका थिए हिजो पनि नङ्ग्याएका थिए, आज पनि एक फरिया बगेर आयो नदीसित, क्या बात शेर, क्या बात शेर, वाह। आज पनि एक फरिया बगेर आयो नदीसित, महलले नसिकाए पनि सिक्नुस् झुपडीसित, जस्तो कि प्रेम सिक्न सकिन्छ कलिला नानीसित। अन्तिम शेर, सबै कुरा सकिँदैन सकिने बित्तिकै, सबै कुरा सकिँदैन सकिने बित्तिकै, सबै कुरा सकिँदैन सकिने बित्तिकै, पर्खिनुस् पर्खिनुस् नचल्नुस् घाटको ताजा खरानीसित, पर्खिनुस् नचल्नुस् घाटको ताजा खरानीसित, महलले नसिकाए पनि सिक्नुस् झुपडीसित, जस्तो कि प्रेम सिक्न सकिन्छ कलिला नानीसित। धन्यवाद।
धन्यवाद आशा। धन्यवाद भाइ। उपस्थित सबैलाई नमस्कार। वर्षातको प्रार्थना गर्लान् सोच्नु बेकाम रहेछ। वर्षातको प्रार्थना गर्लान् सोच्नु बेकाम रहेछ। वर्षातको प्रार्थना गर्लान् सोच्नु बेकाम रहेछ। सबैको आफ्नो विस्कुनमा घाम रहेछ। वर्षातको प्रार्थना गर्लान् सोच्नु बेकाम रहेछ। सबैको आफ्नो विस्कुनमा घाम रहेछ। तिमी बिना पनि अझै जिउँदो भेट्दैछु मलाई। तिमी बिना पनि अझै जिउँदो भेट्दैछु मलाई। तिमी बिना पनि अझै जिउँदो भेट्दैछु मलाई। अहो बाँच्न सबैभन्दा सजिलो काम रहेछ। तिमी बिना पनि अझै जिउँदो भेट्दैछु मलाई। तिमी बिना पनि अझै जिउँदो भेट्दैछु मलाई। अहो बाँच्न सबैभन्दा सजिलो काम रहेछ। कि यो दुनियाँले सम्झन लायक म बनिन। कि यो दुनियाँले सम्झन लायक म बनिन। कि यो दुनियाँले सम्झन लायक म बनिन। कि मेरो यति याद गर्नै नसक्ने नाम रहेछ। नाम रहेछ। सब थोक दिएर तिमीलाई मन दिन सकेन। सब थोक दिएर तिमीलाई मन दिन सकेन। सब थोक दिएर तिमीलाई मन दिन सकेन। थाहा हो भगवानमा पनि गरिबी तमाम रहेछ। भगवानमा पनि गरिबी तमाम रहेछ। प्रतीक्षाका फलहरू सबै मिठा नहुँदा रहेछन्। प्रतीक्षाका फलहरू सबै मिठा नहुँदा रहेछन्। प्रतीक्षाका फलहरू सबै मिठा नहुँदा रहेछन्। मृत्यु जिन्दगीभर पर्खेको परिणाम रहेछ। प्रतीक्षाका फलहरू सबै मिठा नहुँदा रहेछन्। प्रतीक्षाका फलहरू सबै मिठा नहुँदा रहेछन्। मृत्यु जिन्दगीभर पर्खेको परिणाम रहेछ। वर्षाको प्रार्थना गर्लान् सोच्नु बेकाम रहेछ। सबैको आफ्नै विस्कुनमा घाम रहेछ। धन्यवाद। ईश्वर हो नि त। दोस्रो गजल। मैले यति मजबुर बनेर हरियो रहन किन पर्थ्यो। मैले यति मजबुर बनेर हरियो रहन किन पर्थ्यो। मैले यति मजबुर बनेर हरियो रहन किन पर्थ्यो। जहाँ सधैँ जरा काट्नेहरूलाई नै हावा दिन पर्थ्यो। मैले मजबुर बनेर हरियो रहन किन पर्थ्यो। जहाँ जरा काट्नेहरूलाई नै हावा दिन पर्थ्यो। तिम्रो लागि ध्यान दिन्छु यो मैले भनेको थिएँ। तिम्रो लागि ध्यान दिन्छु यो मैले भनेको थिएँ। तिम्रो लागि ध्यान दिन्छु यो मैले भनेको थिएँ। ज्यानै लिएर गयो ठिकै हो दिएको लिन पर्थ्यो। तिम्रो लागि ज्यानै दिन्छु यो मैले भनेको थिएँ। तिम्रो लागि ज्यानै दिन्छु यो मैले भनेको थिएँ। ज्यानै लिएर गयो ठिकै हो दिएको लिन पर्थ्यो। क्या जिन्दगी काटेर आइपुगे आफ्नो दुनियाँमा। क्या जिन्दगी काटेर आइपुगे आफ्नो दुनियाँमा। क्या जिन्दगी काटेर आइपुगे आफ्नो दुनियाँमा। पत्थर हालेर पनि मुखमा पानी सम्झिन पर्थ्यो। पत्थर हालेर पनि मुखमा पानी सम्झिन पर्थ्यो। कि मिठाई दिन हुने थिएन बच्चामा रोएको बेला। मिठाई दिन हुने थिएन बच्चामा रोएको बेला। कि मिठाई दिन हुने थिएन बच्चामा रोएको बेला। कि गुमाएका हरेक चिज रोएर भेटिन पर्थ्यो। मिठाई दिन हुने थिएन बच्चामा रोएको बेला। कि मिठाई दिन हुने थिएन बच्चामा रोएको बेला। कि गुमाएका हरेक चिज रोएर भेटिन पर्थ्यो। मैले यति मजबुर भनेर हरियो रहन किन पर्थ्यो। जहाँ सधैँ जरा काट्नेहरूलाई नै हावा दिन पर्थ्यो। तिमीले
धकेल्न लगेको थाहा थियो इनारभित्र तिमीले धकेल्न लगेको थाहा थियो इनारभित्र तिमीले धकेल्न लगेको थाहा थियो इनारभित्र विश्वास जोगाउन मैले नै आँखा चिम्लिन पर्थ्यो मैले नै आँखा चिम्लिन पर्थ्यो जसलाई बचाउने क्रममा हात गुमाई शिशोर जसलाई बचाउने क्रममा हात गुमाई शिशोर जसलाई बचाउने क्रममा हात गुमाई शिशोर आज तिनै बताइरहेछन् कसरी जोगिन पर्थ्यो आज तिनै बताइरहेछन् कसरी जोगिन पर्थ्यो मैले यति मजबुर बनेर हरियो रहन किन पर्थ्यो जहाँ सधैँ जरा काट्नेहरूलाई नै हावा दिन पर्थ्यो। धन्यवाद। यसको शेर म एउटा जहिले पनि हिँड्दै एक्लै हिँड्दा पनि कहिले त्यो हिँड्दाखेरि पनि मनमा आउँछ के गाउँको होचो झुपडीमा बामा राखेको छु जहाँ मृत्युले जाँदा पनि झुकेर जान परोस्। धेरै धेरै धन्यवाद छ बाबु ईश्वर। अबको पालो बिराई 2 गजल पहिलो चरण। रोके मैले फेरि पनि यहाँ बताएँ त्यहाँ महफिल छ किताब आजको मूल्य हामीले राखेका छौँ 50% छुटमा यो महफिल अवधिभर मात्र हामीले 200 आजको किताबको मूल्य त्यहाँ राखेका छौँ। कृपया हेरिदिनु हुन अनुरोध चाहिँ गर्न सक्छु म यहाँहरूलाई भनिरहन पनि सक्छु म यो व्यापारिक के भन्छ यसलाई चलाइरहन सक्छु मैले फेरि यो विज्ञापन पनि यहाँहरूलाई बजाइरहन सक्छु म बजाइरहेको छु। अबको पालो कृष्ण बिराई। न खबर छ बाटोको न खबर छ गाडी आउने न खबर छ बाटोको न खबर छ गाडी आउने न खबर छ बाटोको न खबर छ गाडी आउने फेरि उही पुरानै खबर छ न खबर छ बाटोको न खबर छ गाडी आउने उही पुरानै खबर छ फेरि गाउँमा बाढी आउने न खबर छ बाटोको न खबर छ गाडी आउने उही पुरानै खबर छ फेरि गाउँमा बाढी आउने मेरो जस्तै छ घाइते मुटु तिम्रो जस्तै छ चुलेसी मेरो जस्तै छ घाइते मुटु तिम्रो जस्तै छ चुलेसी मेरो जस्तै छ घाइते मुटु तिम्रो जस्तै छ चुलेसी को पागल रहेछ यसरी बीच बाटोमा छाडी आउनु। न खबर छ बाटोको न खबर छ गाडी आउने उही पुरानै खबर छ फेरि गाउँमा बाढी आउने मेरो जस्तै छ घाइते मुटु तिम्रो जस्तै छ चुलेसी मेरो जस्तै छ घाइते मुटु तिम्रो जस्तै छ चुलेसी को पागल रहेछ त्यसरी बीच बाटोमा छाडी आउने। यो यतापट्टि ईश्वर उतापट्टि महासागर म बिचमा साह्रै अप्ठ्यारोमा परिसकेको छु। धेरै धेरै धन्यवाद छ उपस्थित सम्पूर्ण साथीहरूलाई। सल्यानदेखि आउनुभएको भरत भाइ एकदम सम्झना छ। बजाङबाट हरिश पनि आइपुगेको छ। हरिशपछि म देख्दैछु हरिशलाई पनि सम्झना छ सम्मान छ। बजाङबाट उसले जसरी चलाइरहेको छ अहिले गजल रस धन्यवाद छ हरिश स्वादेखिको यो महफिलका लागि उपस्थितिका लागि। म गजल सुरु गर्छु। केटाकेटी जस्तो हुन्थे बडो ध्यानसँग बस्थे केटाकेटी जस्तो हुन्थे बडो ध्यानसँग बस्थे म घरमा भएको भए मेरा भगवानसँग बस्थे। केटाकेटी जस्तो हुन्थे बडो ध्यानसँग बस्थे म घरमा भएको भए मेरा भगवानसँग बस्थे। अभागी खप्परले आमा मात्रै बनायो एक्लै छु। शेर सुनिदिनु होला। अभागी खप्परले आमा मात्रै बनायो एक्लै छु। अभागी खप्परले आमा मात्रै बनायो एक्लै छु। सायद सम्पत्ति भएको भए सन्तानसँग बस्थे। अभागी खप्परले आमा मात्रै बनायो एक्लै छु। सायद सम्पत्ति भएको भए सन्तानसँग बस्थे म घरमा भएको भए मेरा भगवानसँग बस्थे। यो पागल दुनियाँमा कुन पागलले पागल बनायो यो पागल दुनियाँमा कुन पागलले पागल बनायो यो पागल दुनियाँमा कुन पागलले पागल बनायो। कुनै समय म पागल पनि विद्वानसँग बस्थेँ।
यो पागल दुनियाँमा कुन पागलले पागल बनायो, यो पागल दुनियाँमा कुन पागलले पागल बनायो। कुनै समय म पागल पनि विद्वानसँग बस्थेँ, केटाकेटी जस्तो हुन्थे बडो ध्यानसँग बस्थेँ। म घरमा भएको भए मेरा भगवानसँग बस्थेँ। सुन्दर शेरहरू जाओस्। त्यो आगोले बदलको अन्तिम शीर्षक। त्यो आगोले बोलेपछि त्यो दाइजोले निलेपछि, त्यो आगोले बोलेपछि त्यो दाइजोले निलेपछि, त्यो आगोले बोलेपछि त्यो दाइजोले निलेपछि हर तिहारको हर रात दिदीको चिहानसँग हुन्थे। त्यो दाइजोले बोलेपछि त्यो आगोले निलेपछि तिहारको हर रात दिदीको चिहानसँग बस्थे। केटाकेटी जस्तो हुन्थे बडो ध्यानसँग बस्थे। म घरमा भएको भए मेरा भगवानसँग बस्थे। सिद्धियो र सिद्धि होला केही शेरहरू होला कि सिद्धिया हो? केही शेरहरू जाओस् फेरि जाओस्। आफन्त हुँदो हो त कोही खास हुँदो हो, आफन्त हुँदो हो त कोही खास हुँदो हो, आफन्त हुँदो हो त कोही खास हुँदो हो। सपनाको उडान पनि एकनास हुँदो हो, आफन्त हुँदो हो त कोही खास हुँदो हो। सपनाको उडान पनि एकनास हुँदो हो। गजलको शेर छ, जवान श्रीमतीलाई फलफुल किनेर पठाएछौ। शेर जाओस्। जवान श्रीमतीलाई फलफुल किनेर पठाएछौ, जवान श्रीमतीलाई फलफुल किनेर पठाएछौ। रोगी आमालाई पनि औषधिको आश हुँदो हो। आफन्त हुँदो हो त कोही खास हुँदो हो। सपनाको उडान पनि एकनास हुँदो हो। जवान श्रीमतीलाई फलफुल किनेर पठाएछौ, जवान श्रीमतीलाई फलफुल किनेर पठाएछौ। रोगी आमालाई पनि औषधिको आश हुँदो हो। यो परदेशमा तिम्रो सम्झना यसरी आइपुग्छ, यो परदेशमा तिम्रो सम्झना यसरी आइपुग्छ, यो परदेशमा तिम्रो सम्झना यसरी आइपुग्छ। सायद त्योभन्दा कयौँ पछि बतास हुँदो हो, सायद त्योभन्दा कयौँ पछि बतास हुँदो हो। आफन्त हुँदो हो त कोही खास हुँदो हो। कोही गजलको अन्तिम शेर छ, कोही रोएको आवाज कानमा ढुकिएपछि, कोही रोएको आवाज कानमा ढुकिएपछि, कोही रोएको आवाज कानमा ढुकिएपछि घाटलाई मुर्दा आइपुगेको आभास हो। कोही रोएको आवाज कानमा ढुकिएपछि, कोही रोएको आवाज कानमा ढुकिएपछि घाटलाई मुर्दा आइपुगेको आभास हुँदो हो। आफन्त हुँदो त कोही खास हुँदो हो। सपनाको उडान पनि नाश हुँदो हो। चाहे भन कृष्ण चाहे भन राम यस्तै हो, जन्मेको मान्छे मर्छ परिणाम यस्तै हो। साग सस्तो भएर पनि कम बेचियो, साग सस्तो भएर पनि कम बेचियो। हेर्नुहोस् रक्सी पसलेको धुमधाम यस्तै हो। साग सस्तो भएर पनि कम बेच्यो, हेर्नुहोस् रक्सी पसलेको धुमधाम यस्तै हो। जन्मेको मान्छे मर्छ परिणाम यस्तै हो। म निवृदा एउटा हँसिया जस्तो हुन्छु, म निवृदा एउटा हँसिया जस्तो हुन्छु। म मान्छे यस्तै हो, मेरो सलाम यस्तै हो। चाहे भन कृष्ण चाहे भन राम यस्तै हो। बाढीले खियाउँछ किनारको खेतबारी, बाढीले खियाउँछ किनारको खेतबारी। जिन्दगी पनि खिइन्छ काशीराम यस्तै हो। बाढीले खियाउँछ किनारको खेतबारी, जिन्दगी पनि खिइन्छ काशीराम यस्तै हो। जन्मेको मान्छे मर्छ परिणाम यस्तै हो। मैले सलामीलाई यो शेरहरूसँग फेरि पनि सम्झेँ। अबको पालो दैलेखबाट हाम्रा मित्र मैञ्चन महासागर गुरु शेर जाओस्। माफी चाहन्छु कि आज मसँग गजलहरू छन् तर आवाज छैन र सम्पूर्णमा हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्छु।
म विडम्बनामा छु भनौँ, म यो रुगाखोकीको कारणले बोल्न सकिरहेको छैन। त्यसैले जति सकिन्छ मेरो आवाजलाई ठुलो सुनाइदिनु होला। र तपाईँप्रतिमा आभार व्यक्त गर्दै गजल प्रस्तुत गर्नतर्फ लाग्दैछु। बुझ्ने सुन्ने कोसिस गरिदिनु होला। के जलायो जलाउन त जलाइरह्यो, के जलायो जलाउन त जलाइरह्यो, गन्ध भने दिल जलेको आइरह्यो। के जलायो जलाउन त जलाइरह्यो, गन्ध भने दिल जलेको आइरह्यो। आमाले जान्छु पनि नभनी प्राण त्यागिन्, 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 जानै दिन्न भनेर बच्चाले समाइरह्यो। के जलायो जलाउन त जलाइरह्यो, गन्ध भने क्या बात छ यार गुरु यार, क्या सुन्दर शेर यार, वाह। आमाले जान्छु पनि नभनी प्राण त्यागिन्, आमाले जान्छु पनि नभनी प्राण त्यागिन्, जानै दिन्न भनेर बच्चाले समाइरह्यो। कसैले बचाउँछ कि भन्ने आशा नहो, कसैले बचाउँछ कि भन्ने आशा नहो, घाँटी भेटिँदासम्म पनि उक्राइरह्यो। कसैले बचाउँछ कि भन्ने आशा नहो, घाँटी भेटिँदासम्म पनि उक्राइरह्यो। नसताइयोस् भनेर मैले निवेदन दिएँ, नसताइयोस् भनेर मैले निवेदन दिएँ, नसताइयोस् भनेर मैले निवेदन दिएँ। हुन्छ हस् पनि भन्यो तर सताइरह्यो। नसताइयोस् भनेर मैले निवेदन दिएँ, हुन्छ हस् पनि भन्यो तर सताइरह्यो। क्या बात, कस्तो सुन्दर शेर, शालीन शेर, आहा। के जलायो जलाउनु त जलाइरह्यो, गन्ध भने दिल जलेको आइरह्यो। मैले पहिलो गजल सकेँ। गजबको शेर, गजब आयो। म अर्को गजल वाचन गर्नुभन्दा पूर्व 2 शेर राख्न चाहन्छु। जाओस्। पर्न सक्दैनन् ओझेल बाहिर आउँछन्, पर्न सक्दैनन् ओझेल बाहिर आउँछन्, आँखाबाट आँसुका भेल बाहिर आउँछन्। पर्न सक्दैनन् ओझेल बाहिर आउँछन्, आँखाबाट आँसुका भेल बाहिर आउँछन्। धेरै पहिले प्रहार भएथ्यो मुखमा छुरी, मुखमा छुरी, सुन्नु होला शेर छ। धेरै पहिले प्रहार भएथ्यो मुखमा छुरी, पर्न सक्दैनन् ओझेल बाहिर आउँछन्, आँखाबाट आँसुका भेल बाहिर आउँछन्। धेरै पहिले प्रहार भएथ्यो मुखमा छुरी, काटिएका शब्द अझै बाहिर आउँछन्। धेरै पहिले प्रहार भएथ्यो मुखमा छुरी, काटिएका शब्द अचेल बाहिर आउँछन्। मैले 2 शेर राखेको थिएँ। अर्को गजल सुनाउँछु। यो पुरानै गजल हो, पुरानोलाई पनि माया गरौँ भनेर। पुरानो कहिले पुरानो हुँदैन, गुरुजीले भन्नुभएको सही हो। शेर जाओस्। कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ, कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ, गर्वमा भने त्यही हिर्काइने खास हुन्छ। कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ, गर्वमा भने त्यही हिर्काइने खास हुन्छ। काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो, काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो, काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो। नमरुन्जेल सबैलाई बाँच्ने आशा छ, नमरुन्जेल सबैलाई बाँच्ने आश हुन्छ। कस्तो विश्वास गर्न सिकायो तिमीले
यो कस्तो विश्वास गर्न सिकायो तिमीले, कस्तो विश्वास गर्न सिकायो तिमीले। आफै मरेको खबरमा पनि विश्वास हुन्छ, आफै मरेको खबरमा पनि विश्वास हुन्छ। रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ, रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ, रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ। काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो, नमरुन्जेलसम्म सबैलाई बाँच्ने आश हुन्छ। रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ, तिमीलाई रातै मन परे त गुनास हुन्छ। धन्यवाद छ। आज मलाई आवाजले साथ दिनु पर्थ्यो, आभार छ, आभार व्यक्त गर्छु। रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ, रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ, तिमीलाई रातै मन परे त गुनास हुन्छ। धन्यवाद। धन्यवाद गुरु। रसिकज्यू, पहिलो चरण 2 गजल। आज तरन्नुममा पनि जान्छ है रसिकको, सुन्नु होला। गजलको उहाँको गजल आउँछ आज तरन्नुममा। जिन्दगी प्रेमको खेल खेलेर यसरी फर्कियो, जिन्दगी प्रेमको खेल खेलेर यसरी फर्कियो। भएको सकथोक दियो र आफू खाली फर्कियो। जिन्दगी प्रेमको खेल खेलेर यसरी फर्कियो, भएको सकथोक दियो र आफू खाली फर्कियो। तिमीलाई पर्खदा पर्खदै म चितासम्म पुगेँ, तिमीलाई पर्खदा पर्खदै म चितासम्म पुगेँ, म चितासम्म पुगेँ। तिमीलाई पर्खदा पर्खदै म चितासम्म पुगेँ र तिम्रै पाउमा टाँसिएर मेरो घरमा फर्केँ। तिमीलाई पर्खदा पर्खदै म चितासम्म पुगेँ, म चितासम्म पुगेँ र तिम्रै पाउमा टाँसिएर मेरो खरानी फर्कियो। तिमी हराएको वर्षौँ पछि भेटिए झैँ लाग्यो, तिमी हराएको वर्षौँ पछि तिमी भेटिए झैँ लाग्यो। जब तिम्रो ठेगाना नभेटेर मेरो चिठी फर्कियो। चिठी फर्कियो, जिन्दगी खेल खेलेर यसरी फर्कियो। भएको सपथोक दियो र खाली फर्कियो। बाँचुन्जेल केही पाइन भनी मरेको मान्छेको, बाँचुन्जेल केही पाइन भनी मरेको मान्छेको मलामी बनेर जीवनभरको उपलब्धि फर्कियो। बाँचुन्जेल केही पाइन भनी मरेको मान्छेको, बाँचुन्जेल केही पाइन भनी मरेको मान्छेको मलामी बनेर जीवनभरको उपलब्धि फर्कियो। जिन्दगी प्रेमको खेल खेलेर यसरी फर्कियो। धन्यवाद। आउँदै धन्यवाद सबैभन्दा हजुर सबैलाई धन्यवाद। मलाई सायद चाहिएकोभन्दा आवाज अलिक कम खराब भएको छ, तर आवाज खराब भएको नै छ। मेरो बर्बादीको कारण नलुकाई भन्दा, मेरो बर्बादीको कारण नलुकाई भन्दा आफ्नै आदतहरू थिए खतरनाक दुश्मन भन्दा। राम्रो राम्रो उठान राम्रो। मेरो बर्बादीको कारण नलुकाई भन्दा आफ्नै आदतहरू थिए खतरनाक दुश्मन भन्दा। के हुन्छ मेरो घरभित्र सबैले कसरी देख्छन्, के हुन्छ मेरो घरभित्र सबले कसरी देख्छन्।
सायद आँखा अग्ला हुँदा रहेछन् पर्खाल भन्दा। सायद राम्रो के हुन्छ मेरो घरभित्र सबले कसरी देख्छन्, सायद आँखा अग्ला हुँदा रहेछन् पर्खाल भन्दा। यही सोचेर काटिन तयार हुन्छ हरियो बाँस, यही सोचेर काटिन तयार हुन्छ हरियो बाँस, यही सोचेर काटिन तयार हुन्छ हरियो बाँस। अलिक बेरसम्म बाँचियो त्यो लास भन्दा, अलिक बेरसम्म बाँचियो त्यो लास भन्दा। मलाई टेक्ने जति सबै उचाइमा पुगे, मलाई टेक्नेहरू जति सबै उचाइमा पुगे, म जीवनभर केही हुन सकिनँ भर्याङ भन्दा। मेरो बर्बादीको कारण नलुकाई भन्दा आफ्नै आदतहरू धन्यवाद रसिक। सङ्गीता, अबको पालोमा 2 गजल तपाईँको। यो कार्यक्रमको भिडियो चाहिँ कृपया नखिचिदिनु होला है। हाम्रो सेतो पर्दामा यो आउने भएकोले खिच्दै नखिचिदिनु म अनुरोध गर्दछु। केही खिचेको देखेको त्यही भएर फेरि मैले सूचना जारी गर्छु, नखिचिदिनु होला, फोटो खिच्न पाइन्छ। सङ्गीता जाओस्, शेर जाओस्। धन्यवाद बाबु दाई, सामिरा लगायत मणि दाई अनि सेतो पर्दाको दाई राज थापा दाईहरूदेखि लगायत सल्यानदेखि आउनु भएको टिम अनि लमजुङदेखि आउनु भएको मेरो भाइहरू चितवनदेखि लगायत सम्पूर्ण यहाँ हुनुभएको सम्पूर्णमा नमस्ते, धन्यवाद फेरि पनि। अनि सँगै यी आत्मीय सर्जकहरूसँग मञ्च सेयर गर्न पाउँदाखेरि चाहिँ मलाई एकदमै आफूलाई गर्व फिल भइरहेको छ। म गजल सुरु गर्छु कि यो सेयर चाहिँ हुकुमजीलाई नै कस्तो थिए तिम्रो प्यारमा कस्तो भएछु, कस्तो थिए तिम्रो प्यारमा कस्तो भएछु, अरे कस्तो थिए तिम्रो प्यारमा कस्तो भएछु, प्रेमी हुर्ने रहरले बेकारमा कस्तो भएछु, कस्तो थिए तिम्रो प्यारमा कस्तो भएछु, प्रेमी हुने रहरले बेकारमा कस्तो भएछु। यो गजल यो शेर चाहिँ तिनै जो बलात् भएर मृत्युवरण गर्यो उनीहरूलाई समर्पित गर्दै म यो शेर वाचन गर्न चाहन्छु। म निर्मला एकदम सिरियस है। म निर्मला भागीरथी भएर आइरहनुपर्छ, म निर्मला भागीरथी भएर आइरहनुपर्छ, म कस्तो थिएँ तिम्रो प्यारमा कस्तो भएछु, प्रेमी हुने रहरले बेकारमा कस्तो भएछु, म निर्मला भागीरथी भएर आइरहनुपर्छ, म निर्मला भागीरथी भएर आइरहनुपर्छ। हेर आफै हेर यो अखबारमा कस्तो भएछु, म निर्मला भागीरथी भएर आइरहनुपर्छ, आफै हेर अखबारमा कस्तो भएछु, कस्तो थिए तिम्रो प्यारमा कस्तो भएछु। सबैलाई मतलब मात्र हो। अर्को गजल सुरु गर्छु। बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, रे बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला,
बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला। उम्लिनु हुँदैन मित्र दूध जसरी, उम्लिनु हुँदैन मित्र दूध जसरी, पोखिनु पर्ला भुइँमा बजारिनु पर्ला, पोखिनु पर्ला भुइँमा बजारिनु पर्ला। बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फलाम हुँ भन्दै हिँड्छौ छाती पिटेर, फलाम हुँ भन्दै हिँड्छौ, अरे फलाम हुँ भन्दै हिँड्छौ छाती पिटेर। यो आगोमा परेपछि पग्लिनु पर्ला, अरे फलाम हुँ भन्दै हिँड्छौ छाती पिटेर। महेन्द्रजी, फलाम हुँ भन्दै हिँड्छौ छाती पिटेर, यो आगोमा परेपछि पग्लिनु पर्ला। बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, डुल्दै हिँड्नु पर्ने म त्यो याद रहेछु, डुल्दै हिँड्नु पर्ने म त्यो याद रहेछु। नारायणजी, डुल्दै हिँड्नु पर्ने म त्यो याद रहेछु, एकैछिन तिम्रो दिलमा अडिनु पर्ला, डुल्दै हिँड्नु पर्ने म त्यो याद रहेछु, एकैछिन तिम्रो दिलमा अडिनु पर्ला। म गजलको अर्को शेर, म त्यही आमा हुँ, म त्यही आमा हुँ घरबाट निस्किएको, म त्यही आमा हुँ घरबाट निस्किएको, छोराले बोलायो भने फर्किनु पर्ला, बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला। म त्यही आमा हुँ घरबाट निस्किएको, छोराले बोलायो भने फर्किनु पर्ला, छोराले बोलायो भने फर्किनु पर्ला। ए फुल राधिका दी हजुरलाई यसो, ए फुल दिल खोलेर नमुस्कुरान है, ए फुल दिल खोलेर नमुस्कुरान है, फेरि कुनै भगवानको लागि भाँचिनु पर्ला, फेरि कुनै भगवानको लागि भाँचिनु पर्ला। मुगलान बस्नेसँग मन नसाट छोरी, सुमन साहेबा, मुगलान बस्नेसँग मन नसाट छोरी, मुगलान बस्नेसँग मन नसाट छोरी, फर्किएन भने जीवनभर पर्खिनु पर्ला, फर्किएन भने जीवनभर पर्खिनु पर्ला। बिर्सन्छु भनेर मलाई सम्झिनु पर्ला, फेरि कुनै बिन्दुमा हामी भेटिनु पर्ला। धन्यवाद। अर्को बाँकी छ, एउटा अझै बाँकी छ सङ्गीत। जवाफ आएन सवाल खेर गयो, हुकुमजी, जवाफ आएन सवाल खेर गयो, तिम्रो प्रेममा पागल बनेर गयो, जवाफ आएन सवाल खेर गयो, ऊ तिम्रो प्रेममा पागल बनेर गयो। रुन त रोएको हो त्यो मैन घरिघरि, रुन त रोएको हो त्यो मैन घरिघरि, कस्तो हो उसको आँसु जमेर गयो, कस्तो हो उसको आँसु जमेर गयो। हामीले साटेको रुमाल जस्तै भयो, हामीले साटेको रुमाल जस्तै भयो, हाम्रो सम्बन्ध पनि फाटेर गयो, हामीले साटेको रुमाल जस्तै भयो, हाम्रो सम्बन्ध पनि फाटेर गयो। जवाफ आएन सवाल खेर गयो, ऊ तिम्रो प्रेममा पागल बनेर गयो। गजलको अन्तिम शेरमा छु। युद्धमा हिँडेको प्रेमीले सङ्गीलाई, युद्धमा हिँडेको प्रेमीले सङ्गीलाई, युद्धमा हिँडेको प्रेमीले सङ्गीलाई, त्यो बारुदको सिन्दुर दिएर गयो, त्यो बारुदको सिन्दुर दिएर गयो। जवाफ आएन सवाल खेर गयो, ऊ तिम्रो प्रेममा पागल बनेर गयो। धन्यवाद सङ्गीत। सुमन स्मारिका, अबको पालो 2 गजल पहिलो चरण। आइकली तानु सुमन शेर जास ल अब
मणिदाई, यहाँ सबैका आफ्ना मान्छेहरू आउनु भएको रहेछ। मेरो कोही पनि छैन यहाँ, सबैको आफ्नो मान्छे। शेर छ, गजल छ। हद नाघेर बाहिर झन्झन गइसकेछ, हद नाघेर बाहिर झन्झन गइसकेछ, मान्छे बीचको सन्तुलन गइसकेछ, हद नाघेर बाहिर झन्झन गइसकेछ, मान्छे बीचको सन्तुलन गइसकेछ। मसँग अझै बच्चाको खेल खेलिरहन्छ, मसँग अझै बच्चाको खेल खेलिरहन्छ, मसँग अझै बच्चाको खेल खेलिरहन्छ। उमेरलाई थाहा छैन उसको बचपन गइसकेछ, उमेरलाई थाहा छैन मसँग अझै बच्चाको खेल खेलिरहन्छ, मसँग अझै बच्चाको खेल खेलिरहन्छ। उमेरलाई थाहा छैन उसको बचपन गइसकेछ। म जिउँदै भएको खबर सुनाउनु थियो, म जिउँदै भएको खबर सुनाउनु थियो, म जिउँदै भएको खबर सुनाउनु थियो। म उठ्नु अघि नै दुश्मन गइसकेछ, म जिउँदै भएको खबर सुनाउनु थियो, म उठ्नु अघि नै दुश्मन गइसकेछ। अन्तिम शेर। किन हलुङ्गो लाग्दैछ जिन्दगी सोच्थे, किन हलुङ्गो लाग्दैछ, किन हलुङ्गो लाग्दैछ जिन्दगी सोच्थे, किन हलुङ्गो लाग्दैछ जिन्दगी सोच्थे। आज आएर थाहा भयो वजन गइसकेछ, आज आएर थाहा भयो वजन गइसकेछ। किन हलुङ्गो लाग्दैछ जिन्दगी सोच्थे, हद नाघेर बाहिर झन्झन गइसकेछ, मान्छे बीचको सन्तुलन गइसकेछ। धन्यवाद। धेरै भइसक्यो यो गाउँ बजार भएको, धेरै भइसक्यो, धेरै भइसक्यो यो गाउँ बजार भएको, त्यसैले हो यस्तो कुरूप आकार भएको। धेरै भइसक्यो यो गाउँ बजार भएको, त्यसैले हो यस्तो कुरूप आकार भएको। सिउँदोमा अटेको ऊ मनमा अट्न सकेन, सिउँदोमा अटेको ऊ मनमा अट्न सकेन। केही काम लागेन उसको ठुलो निधार भएको, केही काम लागेन उसको ठुलो निधार भएको। सिउँदोमा अटेको ऊ मनमा अट्न सकेन। राम्रो शेर यो। यसपालि थोरै तल बचाउन सके भने, यसपालि शेरहरूका आँखा बाघ। यसपालि थोरै तलब बचाउन सके भने, यसपालि थोरै तलब बचाउन सके भने, बालाई एउटा सुरुवाल लानु छ इजार भएको। यसपालि थोरै तलब बचाउन सके भने, बालाई एउटा सुरुवाल लानु छ इजार भएको। यो गाउँ बजार भएको खुसीहरू बगाइरहन्छ दुःख छाडेर, खुसीहरू बगाइरहन्छ, खुसीहरू बगाइरहन्छ दुःख छाडेर, खुसीहरू बगाइरहन्छ दुःख छाडेर। आँखा पनि एक नदी रहेछ किनार भएको, आँखा पनि एक नदी रहेछ किनार भएको। खुसीहरू बगाइरहन्छ दुःख छाडेर। अन्तिम शेर। मेरो दिलमा पनि बसेको छ एउटा मान्छे, मेरो दिलमा पनि बसेको छ एउटा मान्छे जो आज यहाँ छैन। मेरो दिलमा मेरो दिलमा पनि बसेको छ एउटा मान्छे। को होला त्यो तिम्रो जस्तो अनुहार भएको, को होला त्यो तिम्रो जस्तो धेरै भइसक्यो यो गाउँ बजार भएको, त्यसैले हो यस्तो कुरूप आकार भएको। धन्यवाद। घाटमा लाने कि अस्पताल लाने उधारमा परियो। धड्कनजीलाई हो यो। मैले सल्यानमा पनि धड्कनजीलाई राखेको थिएँ। घाटमा लाने कि अस्पताल लाने उधारमा परियो।
धड्कन छैन भन्नुहुन्छ, धड्कन छ, सुनिदिनुहोस् न। अब धड्कनको पालो। एकचोटि हाँस्ने अफर आएर एकछिन है गुन्जीमारलाई आउँदिनुहोस्। यता अलिक खाली छ, यता कृपया आइदिनु होला। त्यो बाटोमा अलिक समस्या पऱ्यो, कृपया म त्यहाँहरूलाई बोलाएँ। सेयर सुरु हुँदा अगाडि यहाँ खाली छ, आइदिनु होला। यहाँ बाटोमा अलिक समस्या पऱ्यो। जाओस् जाओस् सेयर जाओस्। नमन म यसरी उभिन पाउनुमा हजुरहरू सबैको चाहत छ र बाबुदाईलाई धन्यवाद भन्न चाहन्छु। फेरि 70 सालपछि यसरी फेरि जोडिन पाउँछु भन्ने मलाई लागेको थिएन। फेरि पनि महफिल मार्फत 10 जनामा मेरो नाम पनि गाँसियो। मलाई बडो आनन्द, गर्वको अनुभूति भइराखेको छ। धन्यवाद बाबुदाई। भित्र कुरान छ, बाइबल छ, वेद छ। भित्र कुरान छ, बाइबल छ र वेद छ। म चप्पल हुँ, मलाई प्रवेश निषेध छ। भित्र कुरान छ, बाइबल छ र वेद छ। म चप्पल हुँ, मलाई प्रवेश निषेध छ। मेरो मृत्यु भएको हो, मृत्युको के गुनासो? मेरो मृत्यु भएको हो, मृत्युको के गुनासो? मेरो मृत्यु भएको हो, मृत्युको के गुनासो? तिमीले हेर्ने ऐना फुट्यो, यति खेद छ। राम्रो राम्रो। गजल बोल्ने माइकले त होइन र पनि तिमीले एकचोटि भन्न सकिनौ बस भनेर सँगै। तिमीले एकचोटि भन्न सकिनौ बस भनेर, म पनि कति सजिलै छुटिएछु हस भनेर। तिमीले एकचोटि भन्न सकिनौ बस भनेर, म पनि कति सजिलै छुटिएछु हस भनेर। मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सँगै। मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सँगै। मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सँगै। तिमी चम्चा समाइरहेछौ पेचकस भनेर। मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सँगै। मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सँगै। तिमी चम्चा समाइरहेछौ पेचकस भनेर, म पनि कति सजिलै छुटिएछु हस भनेर। ऊ एक पात पछि अमूल्य औषधि बनेको हो। ऊ एक पात पछि अमूल्य औषधि बनेको हो। ऊ एक पात पछि अमूल्य औषधि बनेको हो। पहिला रुखले भुइँमा खसाले त्यो चाहिन्नस् भनेर। ऊ एक पात पछि अमूल्य औषधि बनेको हो। पहिला रुखले भुइँमा खसाले त्यो चाहिन्नस् भनेर। अन्तिम शेर बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ। बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ।
तिमीले एकचोटि भन्न सकिनौ बस भनेर म पनि कति सजिलै छुट्टिएछु। हस् भनेर बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ। थाहा थियो एक दिन घरबाट निकाल्छस् भनेर। तिमीले एकचोटि भन्न सकिनौ बस भनेर म पनि कति सजिलै छुट्टिएछु। हस् भनेर बाबु त जन्मेको साल म यो देशबाट निस्केको हुँ। बाबु त जन्मेको साल म यो देशबाट निस्केको हुँ। थाहा थियो एक दिन घरबाट निकाल्छस् भनेर। सुन्दर छ गुरुङ गीत। एउटा पानी जस्तो भएन जिन्दगी मौसम भएन। पानी जस्तो भएन जिन्दगी मौसम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। पानी जस्तो भएन जिन्दगी मौसम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। यो गाउँबाट बादलका थुम्का तल देखिन्छन्। यो गाउँबाट बादलका थुम्का तल देखिन्छन्। यो गाउँबाट बादलका थुम्का तल देखिन्छन्। तर हामीलाई अग्लो हुनुको अहम भएन। यो गाउँबाट बादलका थुम्का तल देखिन्छन्। यो गाउँबाट बादलका थुम्का तल देखिन्छन्। तर हामीलाई अग्लो हुनुको अहम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन। पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन। पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन। एक पटक अरूको चेहरा पढम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा। एक बिन्दुमा तिमी छौ। एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा। एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा। यी बिन्दुहरू जोडिने कुनै माध्यम भएन। पानी जस्तो भएन जिन्दगी मौसम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। धन्यवाद। महफिल अब एक चरण बाँकी छ। हामीले एक चरणसम्म किताबको मूल्य राखेका छौँ। आज हामीले